तपाईँ केवल 6 रुपियाँमा करोडपति बन्न सक्नुहुनेछ भन्ने सपना देखाउँदै अपरिचित व्यापारीहरू आजभोलि राजधानी गान्तोक अनि वरपर अत्याधिक देखिन थालेको छ। राजधानी गान्तोकको मुटु मानिने एमजी मार्गमा विशेष उनीहरूको बाक्लो उपस्थिति छ। उनीहरूले त्यति मात्र होइन, त्यहाँ अथवा त्यहाँका स्थानीयहरूबाट त्यो जग्गालाई नै भाडामा लिएर उनीहरूले सपना बेच्दैछन्। 6 रुपियाँमा तपाईँ करोडपति बन्न सक्नुहुन्छ भन्ने उनीहरूले सपना त देखाउँछन्, तर 6 रुपियाँमा तपाईँले टिकट माग्नुभयो भने त्यो 6 रुपियाँमा तपाईँले टिकट पटक्क पाउनुहुन्न। यी व्यक्तिहरू को हुन्, कहाँबाट आएको हुन्, कति सङ्ख्यामा छन् भन्ने विषयमा सम्बन्धित विभागधरीलाई थाहा छैन। यति मात्र होइन, राजधानी गान्तोकदेखि बाहेका अन्य ठाउँ गाउँहरूतिर पनि यस्ता अपरिचित मानिसहरूले सपनाको व्यापार गर्दै, सपना देखाउँदै, सोझा साझालाई सपना देखाउँदै टिकटहरू खरिद गर्न लगाइरहेको अवस्था छ। हाम्रोहरू पनि घुइँचो लागेर केही रुपियाँमा करोडपति बन्ने सपना देखिरहेका छन्। उनीहरूले यसरी मान्छे हिँड्ने जग्गामा यसरी सानो सानो काउन्टर थापेर यसरी सपना बेचिरहेका छन् अथवा उनीहरूले यसरी व्यवसाय गरिरहेका छन्। उनीहरूकोमा सम्बन्धित विभागको कुनै कागजपत्र छैन। उनीहरूले केवल कम्पनीको आइडी कार्ड बोकेको छ र श्रम विभागबाट एउटा लेबर कार्ड बनाएको छ, तर लाइसेन्स भने उनीहरूसँग छैन। कम्पनीको लाइसेन्समा नै उनीहरू स्वतः यसरी हिँड्न पाउँछन् भन्ने उनीहरूको दाबी छ। र केही समय अघि हामीले केही व्यक्तिहरूसँग भेटेर कुराकानी पनि गऱ्यौँ। उनीहरूसँग ठोस कुनै प्रकारको कागजपत्र भने छैन। अहिले यो धेरै व्यापक चिन्ताको विषय बनेको छ। एउटा 6 रुपियाँ लानु सक्छ, एउटा 5 रुपियाँ, एउटा मात्रै लानु पाउँदैन।